रेक्टिफिकेसन अफ एररको मैले एउटा अर्को भिडियो लिएर आएँ। सेकेन्ड पार्ट रेक्टिफिकेसन अफ एरर के हो, एररलाई अकाउन्टिङ एरर कसरी रेक्टिफाई गर्ने, एरर कति किसिमको हुन्छ र रेक्टिफाई कसरी गर्ने भनेर योभन्दा अगाडिको भिडियोमा मैले अगाडिको पार्टको भिडियो हेर्नु होला। आज मैले क्वेसन लिए, हेर्नुहोस् यो बीबीएस थर्ड इयरको अडिटिङमा तपाईँलाई 10 मार्क्सको क्वेसन सोध्छ एक्जाममा, 10 मार्क्सको क्वेसन सोध्ने हो एक्जाममा। र मैले लास्ट इयर 2076 सम्म सोधेको क्वेसन लिए, यसलाई म आज तपाईँलाई सोल्भ गरेर देखाउँदैछु। अब एकैछिन क्वेसनतिर जाउँ। पास द रेक्टिफाइड इन्ट्री जर्नल इन्ट्रिज अफ द फलोइङ ट्रान्जेक्सन एन्ड स्टेट दियर इफेक्ट अन प्रफिटेबिलिटी। यो जर्नल इन्ट्रीलाई रेक्टिफाई गर्नुहोस्, रेक्टिफाई गरेको जर्नल इन्ट्री बनाउनुहोस् र प्रफिटेबिलिटीमा यसको इम्प्याक्ट के पर्छ त्यो पनि देखाउनुहोस् भनेको छ। हेर्नुहोस् नम्बर 1 मा भनेको छ salary paid to Narayan ₹20,000 wrongly debited to his account. Purchase of office equipment costing ₹50,000 has been wrongly entered in purchase book. र तपाईलाई 5 वटा ट्रान्जेक्सनहरु दिएको छ र अब हेर्नुस् यसलाई म सोलुसन गर्दै छु। सोलुसन है त। अब हेर्नुस् सबभन्दा पहिला नम्बर 1 मा जाउँ। नम्बर 1 मा जाने बेला नम्बर 1 मा के भनेछ भने salary paid to Narayan ₹20,000 wrongly debited in his account. सबभन्दा पहिला त हामीले के भनेको थियौं भने यो एरर वन साइडेड एरर हो कि टु साइडेड एरर हो, सबभन्दा पहिला आइडेन्टिफाई गर्नुस्। यो एरर अब टु साइडेड एरर हो। कसरी टु साइडेड एरर हो भने नारायणलाई स्यालेरी पेड गरेको थियो, नारायणको अकाउन्टमा डेबिट भएको रहेछ। स्यालेरी भने एक्सपेन्सेस हो, स्यालेरी अकाउन्ट डेबिट हुनु पर्थ्यो तर नारायण अकाउन्ट डेबिट भयो, त्यसैले टु साइडेड एरर हो। टु साइडेड एरर हो भने रेक्टिफाई गर्नको लागि हामीले बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स र आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स कति बेला गर्दैछौँ त्यसलाई ध्यान दिने हैन। त्यसैले के गरौँ भने अब पहिला रफ वर्क गरौँ। करेक्ट इन्ट्री के हुनुपर्छ लेखौँ। करेक्ट इन्ट्री एउटा करेक्ट इन्ट्री बनाउनुस्, अर्को चाहिँ रङ इन्ट्री। रङ इन्ट्री भन्नु बनाउनुस्। यो रफ हो हाम्रो। करेक्ट इन्ट्री हुनुपर्ने भनेको स्यालेरी अकाउन्ट डेबिट, स्यालेरी अकाउन्ट डेबिट हुनुपर्ने हो 20,000 टु क्यास अकाउन्ट भनेर हुनुपर्ने हो 20,000। रङ इन्ट्री भयो हाम्रो नारायण अकाउन्ट डेबिट 20,000 टु क्यास अकाउन्ट भनेर 20,000। अब मैले के भनेको थिएँ भने यसलाई डिभाइड गर्नुस्। डिभाइड गर्ने बेला स्यालेरी अकाउन्ट डेबिट, स्यालेरी अकाउन्ट डेबिट हुन्छ 20,000 टु क्यास अकाउन्ट, क्यास अकाउन्ट भनेर 20,000 भयो। इन्टु गर्ने बेला अब यो रङ इन्ट्रीलाई उल्टो गरिदिनुस्। डेबिटलाई क्रेडिट, क्रेडिटलाई डेबिट गरिदिनुस्। क्यास अकाउन्ट डेबिट, क्यास अकाउन्ट डेबिट 20,000 टु नारायण, टु नारायण अकाउन्ट 20,000। अब हेर्नुस् यहाँ क्यास डेबिट र क्रेडिट भयो, क्यान्सल हुन्छ। अब रेक्टिफिकेसन, रेक्टिफिकेसन इन्ट्री भनेर बनाउनुस्। अब यो चाहिँ हाम्रो फर्मेटमा बनाउनुस्, जर्नल इन्ट्रीको फर्मेट। डेट लेख्नुस्, डेट लेख्नुस् सुरुमा, अनि पार्टिकुलर भनेर लेख्नुस्। पार्टिकुलर एलएफ पनि लेखिहाल्नु होला, एलएफ, अनि डेबिट लेख्नुस्, अनि क्रेडिट लेख्नुस्। यो माथिको दुईटा भनेको रफमा देखाउने हो, माथिको दुईटा रफमा देखाउने हो र यो चाहिँ हामीले रेक्टिफिकेसन अफ इन्ट्री भनेर अब फर्मेटमा बनाउने हो। अब हामीसित बच्यो के भने स्यालेरी अकाउन्ट डेबिट, स्यालेरी अकाउन्ट डेबिट 20,000 अमाउन्टमा 20,000 टु नारायण अकाउन्ट, नारायण अकाउन्ट भनेर 20,000। अनि न्यारेसन पनि लेख्नुस्। बेइङ स्यालेरी पेड टु नारायण, नारायण wrongly debited in his account, in his account भनेर नरेसन लेख्नुस्।
र यसलाई कम्प्लिट। अब यति मात्रै भनेको छैन हामीलाई क्वेसनमा, इफेक्ट अन प्रफिटेबिलिटी भनेको छ। प्रफिटेबिलिटीमा इफेक्ट के पर्यो त्यो पनि हेर्नुहोस् भनेको छ। अब यो फर्मेटभन्दा बाहिर लेखिदिनुहोस्, एउटा पोइन्ट लेख्नुहोस्। अब हेर्नुहोस् प्रफिटेबिलिटीमा के इफेक्ट पर्यो भन्यो भने स्यालेरी डेबिट हुनुपर्ने ठाउँमा, स्यालेरी तिरेको ठाउँमा, स्यालेरी डेबिट हुनुपर्ने ठाउँमा राम अकाउन्ट डेबिट भयो। भन्न खोजेको त के भने स्यालेरी पेड गरे रहेछ, स्यालेरी एक्सपेन्सेस लेखिएन, एक्सपेन्सेस नलेखेको कारणले प्रफिट हाम्रो बढ्छ। यो गल्तीको कारणले हाम्रो प्रफिट बढी हुने भयो। त्यसैले प्रफिट ओभर स्टेट रुपिज 20,000, 20,000ले प्रफिट बढी हुने भयो। स्यालेरी पेड गरेको स्यालेरी लेख्नु पर्थ्यो, खर्च लेखिएन, नारायण अकाउन्टमा डेबिट भयो। त्यसैले खर्च कम लेखेको कारणले प्रफिट चाहिँ बढी भयो। हामीले लेख्नु पर्यो प्रफिट ओभर स्टेट बाई रुपिज 20,000, प्रफिट 20,000ले बढी भयो। त्यसपछि म नेक्स्टमा गएँ, नम्बर 2मा पर्चेज अफ अफिस इक्विपमेन्ट कस्टिङ रुपिज 50,000 हेज बिन रङली इन्टर्ड इन्टु पर्चेज अकाउन्ट। अफिस इक्विपमेन्ट पर्चेज गरेको रहेछ र गल्तीले पर्चेज अकाउन्टमा लेख्यो। अफिस इक्विपमेन्ट भने एसेट हो, एसेट पर्चेज गरेको त एसेट अकाउन्ट डेबिट गर्नु पर्थ्यो, तर गल्तीले पर्चेज अकाउन्ट डेबिट गर्यो। गुड्स पर्चेज गर्यो भने पर्चेज अकाउन्ट डेबिट गर्ने हो, एसेट पर्चेज गर्यो भने एसेट्सै अकाउन्ट डेबिट गर्ने हो। यहाँ के गल्ती गर्यो भने अफिस इक्विपमेन्ट पर्चेज गरेको पर्चेज अकाउन्टमा डेबिट लेख्यो। त्यसैले यहाँ पनि गल्ती भयो, यो पनि टु साइडेड एरर भयो। कसरी टु साइडेड एरर भयो भने अफिस इक्विपमेन्ट अकाउन्टमा पनि गल्ती भयो अनि पर्चेज अकाउन्टमा पनि गल्ती भयो। भयो के भने अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट गर्नु पर्थ्यो, त्यो गरेन, पर्चेज अकाउन्ट डेबिट गर्नु पर्दैन थियो, पर्चेज अकाउन्टलाई डेबिट गर्यो। त्यसैले यहाँ करेक्ट इन्ट्री के हुनु पर्यो भने टु साइडेड एरर भयो। टु साइडेड एररलाई रेक्टिफाई गर्नको लागि फेरि यो करेक्ट इन्ट्री र रङ इन्ट्री बनाउनु पर्यो। करेक्ट इन्ट्रीमा के हुनु पर्यो भने अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट, अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट 50,000 टु क्यास अकाउन्ट, क्यास अकाउन्ट भनेर 50,000 हुनु पर्यो। करेक्ट इन्ट्री हुनु पर्यो। रङ इन्ट्री भने के भयो भने पर्चेज अकाउन्ट डेबिट, पर्चेज अकाउन्ट डेबिट रङ इन्ट्री 50,000 टु क्यास अकाउन्ट, क्यास अकाउन्ट भनेर 50,000 भयो। अब करेक्ट डिभाइडेड बाई रङ गर्नुहुन्छ भने यहाँ पनि क्यान्सल हुन्छ, हेर्नु होला। यो अफिस इक्विपमेन्ट मेन्ट अकाउन्ट डेबिट 50,000, यो डिभाइडेड बाई यो गर्ने हो टु क्यास अकाउन्ट, क्यास अकाउन्ट भनेर 50,000। अब यसलाई इन्टु गर्नुहुन्छ भने यसलाई उल्टो बनाउनुहोस्, क्यास अकाउन्ट डेबिट, क्यास अकाउन्ट डेबिट टु पर्चेज अकाउन्ट, पर्चेज अकाउन्ट भन्नुहोस्। अब क्यास र क्यास यहाँ क्यान्सल हुन्छ अनि रेक्टिफाइङ इन्ट्री, रेक्टिफाइड इन्ट्री भनेर यहाँ पनि के हुने भयो, यहाँ पनि फर्मेटै बनाउनु होला। अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट, अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट 50,000 टु पर्चेज अकाउन्ट, टु पर्चेज अकाउन्ट भनेर 50,000। अब हेर्नु सेकेन्डमा पर्चेज अफ अफिस इक्विपमेन्ट कस्टिङ रुपिज 50,000 हेज बिन रङली इन्टर्ड इन्टु पर्चेज अकाउन्ट भनेको छ। अफिस इक्विपमेन्ट पर्चेज गरेको रहेछ, गल्तीले पर्चेज अकाउन्टमा लेख्यो। अब करेक्ट इन्ट्री के हुनु पर्यो भने अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट टु क्यास हुनु पर्यो, गल्तीले पर्चेज अकाउन्ट डेबिट टु क्यास अकाउन्ट भयो। अफिस इक्विपमेन्ट पर्चेज गरेको पर्चेज अकाउन्टमा लेख्यो र यसलाई अब रेक्टिफाइड इन्ट्री बनाउनुहुन्छ भने अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट टु पर्चेज अकाउन्ट भनेर भयो। अब प्रफिटेबिलिटीमा के इम्प्याक्ट पर्यो भनेर हेर्नलाई हामीले ध्यान दिनु पर्यो। के कुरालाई ध्यान दिनु पर्यो भने हेर्नुहोस् है, अफिस इक्विपमेन्ट किनेको, अफिस इक्विपमेन्ट डेबिट हुनु पर्थ्यो, भएन, गल्तीले के भयो भने पर्चेज अकाउन्ट डेबिट भयो। पर्चेज अकाउन्ट डेबिट भयो भने त पर्चेज भने त ट्रेडिङ अकाउन्टको डेबिटमा आउने हो,
ट्रेडिङ अकाउन्टको डेबिटमा आउने भएको हुनाले खर्च बढ्यो। यो गल्तीको कारणले खर्च बढी भयो। खर्च बढी भयो भने प्रफिट कम हुन्छ। त्यसैले प्रफिट यहाँ लेख्नु पर्यो, प्रफिट understated by ₹50,000. Profit understated by ₹50,000. नम्बर 3 मा जानुस् अब। सेल्स बुक वाज ओभरकास्ट बाई ₹30,000। अब हेर्नु सेल्स बुक 30,000 ले बढी भएको रहेछ भन्यो भने त सेल्स अकाउन्टमा मात्रै इम्प्याक्ट परेको हो। अब यो वान साइडेड एरर भयो। वान साइडेड एरर थर्डको लागि वान साइडेड एरर। अब यो क्वेसनमा हेर्नुहुन्छ भने बिफोर प्रिपेयरिङ ट्रायल ब्यालेन्स र आफ्टर प्रिपेयरिङ ट्रायल ब्यालेन्स भनेर क्वेसनमा भनेको छैन। क्वेसनमा भनेको छैन भने तपाईँ बिफोर अथवा आफ्टर जे पनि गर्न सक्नुहुन्छ। त्यसैले यहाँ के गर्नुहोस् भने डाइरेक्ट रिजन पनि लेख्न सक्नुहुन्छ अकाउन्ट नबनाएर। सेल्स बुक वाज ओभरकास्ट बाई ₹30,000 भनेको छ। सेल्स बुकमा 30,000 बढी लेख्यो। सेल्स अकाउन्टमा मिस्टेक भयो। सेल्स अकाउन्टको क्रेडिट ब्यालेन्स हुन्छ। अब यहाँ बढी लेखिएको हो सेल्स अकाउन्ट, त्यसैले सेल्स अकाउन्ट चाहिँ कम गर्नु पर्यो। सेल्स अकाउन्ट कम गर्नको लागि डाइरेक्ट तपाईँले भन्दै हुन्छ सेल्स अकाउन्ट should be debited by ₹30,000। हेर्नुहोस् सेल्स अकाउन्ट बढी भएको हो। सेल्सको अकाउन्टको क्रेडिट ब्यालेन्स हुन्छ। क्रेडिटमै लेख्यो भने त झन् बढ्ने हो। यो बढी भयो भने कम गर्नु पर्यो। त्यसैले सेल्स अकाउन्टको डेबिटमा चाहिँ 30,000 लेख्नु पर्यो। र यसले प्रफिटेबिलिटीमा के इम्प्याक्ट पार्छ भनेर पनि भन्नु पर्यो। यो गल्तीले प्रफिटमा के असर गर्यो भनेर पनि हामीले यहाँ हेर्नु पर्यो। हेर्नुहोस् सेल्स बुकमा बढी लेख्यो भने आम्दानी बढी लेख्यो। आम्दानी बढी लेख्यो भने के भयो होला? प्रफिट बढी भयो होला। प्रफिट overstated by ₹30,000 भन्नु। थर्ड पछाडि हामीले फोर्थमा जाउँ। हेर्नुहोस् पहिला आइडेन्टिफाई गरौँ। फोर्थमा वान साइडेड एरर हो कि टू साइडेड एरर हो। हेर्नुहोस् के भन्छ 4 नम्बरमा भने सेल्स अफ इन्भेस्टमेन्ट अफ ₹25,000 हेज बिन क्रेडिटेड टु सेल्स अकाउन्ट। इन्भेस्टमेन्ट सेल गरेको सेल्स अकाउन्टमा क्रेडिट भयो भने यो टू साइडेड एरर हो। सेल्स अकाउन्टमा पनि गल्ती भयो, इन्भेस्टमेन्ट अकाउन्टमा पनि गल्ती भयो। अब यहाँ त करेक्ट इन्ट्री बनाउनुहोस्। करेक्ट इन्ट्रीमा के हुनुपर्छ भने इन्भेस्टमेन्ट सेल गर्यो, क्यास अकाउन्ट डेबिट हुनुपर्छ, टु इन्भेस्टमेन्ट अकाउन्ट भनेर हुनुपर्छ, टु इन्भेस्टमेन्ट अकाउन्ट भनेर हुनुपर्छ। र गल्तीले के भयो भने सेल्स अकाउन्टमा लेख्यो क्यास अकाउन्ट डेबिट टु सेल्स अकाउन्ट भनेर सेल्स अकाउन्ट। अब यो डिभाइड गर्ने भन्यो हामीले। डिभाइड गर्दा के भयो भने क्यास अकाउन्ट डेबिट भयो टु इन्भेस्टमेन्ट अकाउन्ट भनेर भयो। इन्टु गर्यो भने सेल्स अकाउन्ट डेबिट टु क्यास अकाउन्ट हुने भयो। यहाँ क्यास र क्यास क्यान्सिल भयो। अब रेक्टिफाइड इन्ट्री भनेर हाम्रो हुने भयो। के बच्यो हेर्नुहोस् सेल्स अकाउन्ट डेबिट टु इन्भेस्टमेन्ट अकाउन्ट भनेर बच्यो। अमाउन्ट हो हाम्रो 25,000। यो रेक्टिफाइड इन्ट्री भयो। यसलाई फर्मेटमा बनाउने मैले भनिसकेँ। अब हेर्नुहोस् प्रफिटेबिलिटीमा के इम्प्याक्ट पर्यो त। इन्भेस्टमेन्ट सेल गरेको सेल्स अकाउन्टमा लेख्यो। सेल्स अकाउन्टमा लेख्यो भने त सेल्स भने त आम्दानी हो। गल्तीले आम्दानी बढ्यो। आम्दानी बढ्यो भने प्रफिट पनि बढी भयो होला। प्रफिट वाज ओभरस्टेड बाई ₹25,000। अब लास्ट नम्बरमा जानुहोस् 5 नम्बरमा। 5वटासम्म सोध्दो रहेछ एक्जाममा। गुड्स पर्चेस्ड फ्रम राजेश एन्ड कम्पनी ₹25,000 हेज बिन रङली इन्टर्ड इन सेल्स बुक। राजेश एन्ड कम्पनीबाट गुड्स पर्चेज गरेको रहेछ।
गल्तीले सेल्स बुकमा लेख्यो, यो पनि टु साइडेड एरर भयो। अब करेक्ट एन्ट्री र रङ एन्ट्री बनाउनुहोस्। करेक्ट एन्ट्री यसको के हुने भयो भने गुड्स पर्चेज गरेको हो। करेक्ट एन्ट्री हेर्नुहुन्छ भने यहाँ पर्चेज अकाउन्ट डेबिट हुने भयो। पर्चेज अकाउन्ट डेबिट कतिको गुड्स पर्चेज गरेको हो भने 25,000 को टु मिस्टर राजेश भनेर हुने भयो। मिस्टर राजेश अकाउन्ट 25,000। रङ एन्ट्री हुने भयो, सेल्स बुकमा लेखिएको हो राजेश अकाउन्ट डेबिट, राजेश अकाउन्ट डेबिट 25,000 टु सेल्स अकाउन्ट 25,000। यसलाई डिभाइड गर्नुहोस् अनि हेर्नुहोस् तपाईको पर्चेज अकाउन्ट डेबिट करेक्ट एन्ट्रीलाई जस्ताको त्यस्तै लेख्नुहोस् टु मिस्टर राजेश अकाउन्ट भनेर 25,000 लेख्नुहोस्। 25,000 यसलाई इन्टु गर्यो भने रङ इन्ट्रीलाई उल्टो बनाइदिनुहोस्, डेबिटलाई क्रेडिट, क्रेडिटलाई डेबिट। सेल्स अकाउन्ट डेबिट 25,000 टु मिस्टर राजेश अकाउन्ट भनेर 25,000। अब रेक्टिफाइड एन्ट्री भनेर बनाइदिनुहोस्। रेक्टिफाइड एन्ट्री भने के हुने भयो भने यहाँ कुनै पनि क्यान्सल हुँदैन, हेर्नु होला। पर्चेज अकाउन्ट डेबिट 25,000, यहाँ डेबिट र क्रेडिट एउटै अकाउन्ट छैन, क्यान्सल हुँदैन। रेक्टिफाइड एन्ट्री भनेको पर्चेज अकाउन्ट डेबिट 25,000। सेल्स अकाउन्ट डेबिट 25,000। राजेश क्रेडिट भएको छ टु मिस्टर राजेश अकाउन्ट भन्नुहोस् अनि 50,000 हुने भयो। राजेश अकाउन्ट यहाँ पनि क्रेडिट भएको छ करेक्ट एन्ट्रीमा, रङ एन्ट्रीमा पनि हामीले रिभर्स गर्ने भने राजेश अकाउन्ट क्रेडिट भएको छ। र यसको पनि न्यारेसन लेख्नुहोस्। न्यारेसन भनेको ट्रान्ज्याक्सन जे छ त्यही लेख्ने हो। मैले तपाईलाई एररको बारेमा योभन्दा अगाडिको भिडियोमा क्लियर गरिसकेको छु। अब हेर्नुहोस् प्रफिटेबिलिटीमा के इम्प्याक्ट भयो त ध्यान दिनु होला। पर्चेज गरेको सेल्स बुकमा लेख्यो, हेर्नुहोस् 25,000 को गुड्स पर्चेज गरेको सेल्समा लेख्यो, भइदियो के भने हुनुपर्ने खर्च हो, खर्च 25,000 हुनुपर्ने ठाउँमा उल्टा आम्दानी 25,000 भयो भन्यो भने यसले त प्रफिटलाई डबल इम्प्याक्ट गर्यो। हेर्नुहोस् प्रफिटलाई डबल इम्प्याक्ट 50,000 को इम्प्याक्ट पर्यो। करेक्ट एन्ट्री त पर्चेज अकाउन्टमा 25,000 लेखिनु पर्थ्यो, पर्चेज अकाउन्टमा 25,000 लेख्यो भने 25,000 खर्च भनेर पिएलमा जान्थ्यो। त्यो हुनुको सट्टा के भयो भने एकातिर पर्चेज अकाउन्टमा 25,000 लेखेन, खर्च लेखिएन, अर्कोतिर सेल्स अकाउन्टमा 25,000 गल्तीले लेख्यो भन्यो भने आम्दानी गल्तीले 25,000 लेख्यो, खर्च लेख्नु पर्थ्यो त्यो पनि लेखिएन भन्यो भने यो कारणले गर्दा त प्रफिटमा 50,000 ले असर गर्यो। त्यसैले यहाँ प्रफिट ओभरस्टेड बाई रुपिस 50,000 भन्नु पर्यो। हेर्नुहोस् है यस्तो इफेक्ट पनि पर्छ, प्रफिट ओभरस्टेड बाई रुपिस 50,000। ल 2076 को क्वेसन मैले आज गराएँ। अरू कुनै इयरको क्वेसनहरू छ भने त्यसको नि म भिडियो बनाउँछु, कमेन्ट गर्नु होला।